हृदय इस समापन समारोह का अध्यक्ष तथा लाइफ एजुकेशन का एमडी तेजराज थापाज्यू, आज को इस कार्यक्रम का विशिष्ट अतिथि एवं लुम्बिनी फोटोग्राफर संघ का कोषाध्यक्ष आदरणीय मित्र प्रेमबहादुर अर्यालज्यू, त्यसैगरी इस कार्यक्रम का संयोजक कमल देवपानीज्यू, त्यसैगरी सम्पूर्ण प्रशिक्षार्थी साथीहरूमा म लाइफ एजुकेशनको सिओ दिनेश खड्गाको तर्फबाट हार्दिक नमस्कार। आज यो तालिम समापन समारोह चलिरहँदा मैले तपाईँहरूको सुन्दर भविष्यको लागि शुभेच्छा व्यक्त गर्न चाहन्छु र आजको यो अन्तिम दिन भनेको तपाईँहरूको लागि जिन्दगीको पहिलो दिन मैले सम्झेको छु, किनभने जुन तालिम तपाईँहरूले सिक्नुभयो त्यो तालिम केवल हामीले कोठाभित्र सिकेका थियौँ तर त्यसलाई व्यवहार त परिवर्तन गर्नको लागि तपाईँहरू अब मैदानमा उत्रने बेला भएको छ। व्यवहारिक ज्ञान तब मात्रै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ जब तपाईँ व्यवहार त मैदानमा उत्रिनुहुनेछ र मलाई लाग्छ कि त्यसको लागि तपाईँहरू कामयाबी हुनुहुन्छ। 10 दिनको दौरानमा तपाईँले देखाएको लगनशीलता, मेहनत, अनुशासन र लाइफ एजुकेसनको जुन मर्यादा हो त्यसलाई पालना गर्नुभएको छ, त्यसप्रति पनि म लाइफ एजुकेसनको सिङ्गो परिवारको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै गर्दा तपाईँलाई जिन्दगीमा कहिलेकाहीँ यस्तो लाग्न सक्छ कि 10 दिनमा परिवर्तन के हुन्छ होला, र संसारका जति पनि परिवर्तन हेर्नुभएको छ ती परिवर्तनहरू छोटो समयमै भएका छन्। हिरोसिमा र नागासाकीमा परिवर्तन छेडभरमै आएको थियो, हो कि होइन? त्यस कारणले गर्दा तपाईँ पनि छेडभरमै जन्मनु भएको, तपाईँको विचारोपण पनि छेडभरमै भएको र परिवर्तनहरू पनि के हुन्छ त छेडभरबाटै सुरु हुन्छ, भलै ती परिवर्तनहरूको प्रभाव असर दीर्घकालीनसम्म रहन्छ। त्यस कारणले गर्दा आज तपाईँले 10 दिनमा के मात्रै गर्न सक्नुभएको छ भने बिउ रोप्ने काम गर्नुभएको छ। बिउ त रोपियो, बिउ रोपेर मात्रै त्यसबाट फलको अपेक्षा गर्न सकिँदैन। फल प्राप्त गर्नको लागि त्यसमा मल हाल्नु आवश्यक छ, त्यसमा पानी हाल्नु आवश्यक छ, त्यसलाई हुरी बतासबाट जोगाउन आवश्यक छ र घामबाट पनि जोगाउन आवश्यक छ। त्यो भनेको परिस्थिति अनुसार तपाईँ अगाडि बढ्न आवश्यक छ। त्यो भनिरहँदा कहिलेकाहीँ यस्तो लाग्छ म त सक्दिनँ कि जस्तो पनि लाग्छ। किन त्यस्तो लाग्छ भने हामीलाई सानैदेखि त्यो कुरा सिकाइयो कि तिमी सक्दैनौ, तिमी अगाडि बढ्न सक्दैनौ, तिमीलाई गाह्रो हुन्छ भनेर सिकाइयो। म तपाईँहरूलाई स्कुल तहमा लैजान चाहन्छु। जब तपाईँ 5 कक्षा पढ्दै हुनुहुन्थ्यो होला त्यति बेला तपाईँलाई नृत्य गर्न मन लागेको थियो होला, अथवा गायन प्रतियोगितामा भाग लिन मन लागेको थियो होला, त्यति बेला तपाईँले आफ्नो शिक्षकलाई भन्नुभयो कि म भाग लिन्छु र उहाँले भन्नुभयो तिमी सक्दैनौ। त्यही कुरा घरमा आएर आमा बुवालाई भन्नुभयो र उहाँले पनि भन्नुभयो होला सायद तिमी सक्दैनौ। र त्यही कुराले अहिलेसम्म हाम्रो मस्तिष्कमा डेरा जमाइराखेको हुनसक्छ। यस्तै प्रसङ्गमा एउटा म सत्य घटना म यहाँलाई सुनाउन चाहन्छु। भारतमा एउटा यस्तो घटना घट्यो जहाँ हजारौँ हात्तीहरू एकैचोटि मरे। मर्नुको कारण के थियो त भन्दा त्यहाँ आगो लागि भयो, जुन एलिफेन्ट फार्म थियो त्यहाँ आगो लागि भयो, जति पनि हात्तीहरू थिए अधिकांश तिनीहरू मरे। अनि एकजना पत्रकार त्यो अनुसन्धानको लागि जानुभयो, अनि जाँदाखेरि त्यहाँको जुन मालिक हुनुहुन्थ्यो उहाँले के बताउनु भयो भने, तथ्य के बताउनु भयो भने, ती हात्तीहरू ठुला थिए, शक्तिशाली थिए, उनीहरूले त्यो बाँधिराखेको जुन सिक्री थियो त्यो तोड्न सक्थे। सत्यता के रहेछ भने जब उनीहरू सानो थिए त्यति बेला जुन सिक्रीले बाँधिएको थियो उनीले त्यो सिक्री तोड्नको लागि निकै प्रयास गरेका थिए तर सकेनन्। त्यो तोड्दा तोड्दा उनीहरूको शरीरमा घाउ भइसकेको थियो। जब आगो लाग्यो, आगो लाग्दा पनि उनीहरूले तोड्ने प्रयत्न गरेनन्। किन भन्दाखेरि त्यो तोड्दा घाउ लाग्छ, चोट लाग्छ भनेर उनीहरूले तोड्ने प्रयत्न गरेनन् र उनीहरूले के गरे त मृत्युवरण गर्नु पर्यो। हाम्रो जिन्दगीमा पनि यस्तै घटनाहरू हुनसक्छ। मैले सुरुमा भन्न खोजेको कुरा र अहिले यो प्रसङ्गबाट भन्न खोजेको तथ्य के हो त भन्दाखेरि, यसभन्दा अगाडि तपाईँले के गर्न सक्नुहुन्थेन त्यो अलग पाठ थियो। त्यही कुरालाई आज पनि लिएर तपाईँले भन्नुभयो कि म गर्न सक्दिनँ भन्ने हो भने हामी पनि त्यो हात्ती जस्तै त्यही सक्दिनँ भन्ने जुन साङ्लो छ त्यही साङ्लोमा अल्झेर जिन्दगी बर्बाद गरिराखेका हुन्छौँ, मृत्युवरण गरिराखेका हुन्छौँ। कहिलेकाहीँ यस्तो लाग्छ कि हामी त श्वास फेरिरहेछौँ, कहाँ मृत्युवरण भयो, श्वास फेर्नु मात्रै जीवित हुनुको अर्थ होइन है। यस कारणले गर्दा तपाईँले केही गर्न सक्नुभयो भने मात्रै त्यो जीवित हुनुको अर्थ हो। त्यस कारणले गर्दा तपाईँहरूले पनि सक्नुहुन्छ र त्यो सक्नै पर्छ। हामीसँग म सक्दिनँ, म अगाडि बढ्दिनँ भन्ने अप्सन नै छैन, होइन?
do or die. पहिला त्यस्तो भनिन्थ्यो do or die, but I say do something before die. होइन, मृत्युभन्दा अगाडि केही गरेरै हामीलाई मर्नु छ. र यति भन्दै गर्दा फेरि कस्तो हुन्छ, तपाईँले काम अगाडि गर्दै गर्दा मानिसहरूले धेरै किसिमका टिका टिप्पणी तपाईँप्रति व्यक्त गर्छन् र कमै मात्र मान्छे हुन्छन् जसले तपाईँको भलो चाहन्छ. है, यसै प्रसङ्गमा मैले केही तपाईँलाई सुनाऊ. एकजना नामु चित्रकार हुनुहुन्थ्यो, त्यो चित्रकारलाई एउटा जिज्ञासा लाग्यो कि मानिसहरूले मेरो चित्रप्रति कस्तो दृष्टिकोण राख्दा रहेछन् भनेर. त्यस कारणले गर्दा एकदमै सुन्दर चित्र कोरेर उहाँले चोकमा राख्नुभयो र त्यो चित्रको तलपट्टि लेखिएको थियो, यो चित्रमा भएका गल्तीहरूलाई औल्याइदिनुहोला. चित्र राखियो, चित्र राखेको भोलिपल्ट त्यहाँ जानुभयो चित्रकार. चित्र थिएन, विचित्र भएको थियो, किन सबले यहाँनिर गल्ती छ यहाँनिर गल्ती छ भनेर सबले पोइन्ट आउट गरिराखेका थिए. है, अनि उहाँलाई त्यो घटनाले के बनायो त विक्षिप्त बनायो. अनि विक्षिप्त बनाइसकेपछि उहाँले कसैसँग सल्लाह गर्नुभयो म के गरौँ. खास त उहाँको उद्देश्य के थियो, त्यसमा भएका केही कमजोरी छन् भने त्यसलाई सुधार गर्ने. उहाँलाई कसैले सुझायो कि त्यही प्रकारको चित्र बनाउनुहोस् र तलपट्टि यस्तो लेख्नुहोस् कि यो चित्रमा भएका कमजोरीहरूलाई सच्याइदिनु होला. है, तेस्रो दिन उहाँले त्यो चित्र त्यहीँ चोकमा राख्नुभयो र चौथो दिन जानुभयो. चौथो दिन जाँदा के भयो त भन्दाखेरि चित्र नै थियो, त्यहाँ कुनै विचित्र भएको थिएन, त्यहाँ कसैले पनि गल्तीहरूलाई सच्याएको थिएन. भन्नुको अर्थ के त भने, तपाईँको जिन्दगीमा तैँले यो गल्ती गरिस् यहाँनिर गल्ती गरिस् भन्ने अनेकौँ मानिसहरू हुन्छन्, तर तिमीले यहाँनिर गल्ती गर्यौ यसलाई यसरी सुधार भन्ने कमै मान्छे हुन्छन्. त्यस कारणले गर्दा तपाईँले सबैभन्दा बढी सुन्नुपर्ने मान्छे संसारमा एउटै छ, त्यो तपाईँ आफै हो. कहिलेकाहीँ के हुन्छ, हाम्रो आमा बुवाले पनि हाम्रो भित्री गहिराई हाम्रो सामर्थ्यलाई बुझिसक्नुहुन्न. होइन, त्यो क्षमता उहाँहरूमा पनि नहुन सक्छ जति क्षमता हामीमा हुन्छ. है, त्यस कारणले गर्दा तपाईँले संसारमा कसैलाई सुन्नुहोस् त आफूलाई सुन्नुहोस् र आफ्नो क्षमता चिन्नुहोस्, तपाईँहरू जिन्दगीमा जति पनि अगाडि बढ्न सक्नुहुन्छ. र त्यसको लागि म धेरै धेरै शुभेच्छा व्यक्त गर्न चाहन्छु. र अन्त्यमा दस दिनसम्म तपाईँले जुन कुरा सिक्नु भएको छ त्यसको पूर्ण रूपमा आगामी दिनमा कार्यान्वयन गर्नुहोला. तपाईँमा पनि त्यो क्षमताको विकास भएको छ. विकास भयो भन्दैमा तपाईँ हात बाँधेर बस्नुभयो भने त्यसले निकास पाउँदैन. है, त्यस कारणले गर्दा त्यसलाई अझ जबरजस्त प्रयोग गर्ने प्रयत्न गर्नुहोला. जहाँ जहाँनिर अवसर आउँछ त्यसलाई छोप्नुहोला र जहाँ जहाँनिर अवसरको कमी भइराखेको हुन्छ त्यहाँ अवसर तपाईँ आफै सिर्जना गर्ने हो. तपाईँको लागि अवसर सिर्जना गर्ने यो संसारमा कोही व्यक्ति छैन, हामी आफै स्वयं. हाम्रो प्रगतिको कारण पनि हामी स्वयं हो र हाम्रो दुर्गतिको कारण पनि हामी स्वयं हो. त्यस कारणले गर्दा यो संसारमा पहिल्यै तपाईँको लागि कसैले अवसर सिर्जना गरेर राखिदिएको हुँदैन, अवसर हामी आफैले खोज्ने हो. जति पनि सफल व्यक्तिहरू छन्, मार्क जुकरबर्ग आफै अवसर खोजेर अगाडि बढ्नु भएको, बिल गेट्स आफै अवसर खोजेर अगाडि बढ्नु भएको, नेपालका विनोद चौधरी पनि आफै अवसर खोजेर अगाडि बढ्नु भएको, मिनबहादुर गुरुङ जो नाङ्लोमा आफ्नो जुन सामग्री बेच्नुहुन्थ्यो त्यो शून्यताबाट आज शिखरमा पुगेको आफ्नै मेहनतको कारणले गर्दा. त्यस कारणले गर्दा धैर्यता आवश्यकता छ. होइन, जसमा धैर्यता छैन त्यसले प्रगति गर्दैन. तुफान आउनुभन्दा अगाडि सन्नाटा त छाउँछ नै, कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति हुन्छ र पनि तपाईँहरू कुनै पनि हालतमा विचलित नभइकन अगाडि बढ्नुहोस्. आज तपाईँको पछाडि जो मानिसहरूले कुरा काटिराखेका हुन्छन् नि, तिनीहरू फेरि भोलि पछाडि बसेर तपाईँको लागि ताली बजाइराखेका हुन्छन्, त्यो समय आउनेछ. है, त्यस कारणले गर्दा एकदमै धैर्यताका साथ अगाडि बढ्नुहोस्. दस दिनमा तपाईँहरू हामीसँग एकदमै नजिक हुनुभयो, यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु. लाइफ एजुकेसन केवल हाम्रो मात्र होइन, लाइफ एजुकेसन तपाईँहरूको पनि हो. तपाईँहरू राम्रो हुँदै गर्दा हामीलाई पनि राम्रो हुन्छ. है, त्यस कारणले गर्दा आजदेखि तपाईँहरू लाइफ एजुकेसनको स्टेक होल्डर हो. यस कारणले गर्दा लाइफ एजुकेसनलाई कस्तो बनाउने तपाईँहरूका सल्लाह सुझाव हाम्रो लागि सधैँ शिरोधारी हुनेछन्। है, त्यस कारणले गर्दा यहाँहरूको माया ममता आत्मीयताप्रति हामी सधैँ आभारी रहन चाहन्छौँ. यो समापन समारोह सुन्दर ढङ्गले आयोजना गर्नुभयो यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनः पटक सबैको उज्जवल भविष्यको लागि शुभेच्छा व्यक्त गर्दै यहाँहरूको बाँकी पल शुभ रहोस्. नमस्ते, शुभरात्रि.